फाइनली डाँडामा 2 घन्टा पछि आइपुगेर दर्शन गरेँ होइन। अन्त दर्शन गरिसकेर म चाहिँ यो किराती धर्मको थानको डाँडाबाट भ्यूको भिडियोहरू लिइरहेको छु होइन। तपाईँहरू पनि एकचोटि पाथिभरा माता आउनुहोस् होइन, यस्तो भ्यूहरू पनि हेर्नुहुन्छ र दर्शन पनि गर्नुहुन्छ र माताले चाहेको पुरा गरिदिनुहुन्छ। फेरि यो भ्यू हेरेर तपाईँ हामी मनोरञ्जन लिनु एकछिनको लागि है त। हेलो एन्ड सबैलाई नमस्ते। अहिले म पाथिभरा मन्दिरको दर्शन गर्न आएको छु है र हाम्रो आजको तेस्रो दिन रहेको छ। हिजो दोस्रो दिन हामी तल्लो फेरिसम्म बस्यौँ र अस्तिको दिन हामी मवा भन्ज्याङसम्म बस्यौँ। मवा भन्ज्याङमा बस्दाखेरि हामी साबिटारतिर पनि गएको छौँ, साबिटारको पोखरतिर। र आजको चाहिँ हाम्रो पछाडि देखेको कञ्चनजङ्घा हिमालय है। कञ्चनजङ्घाले हाम्रो पाथिभरालाई एकदम वरिपरि निहालेर राख्नुभएको छ र हाम्रो सुन्दरता उहाँ कञ्चनजङ्घाले नै जनाएको छ। र अहिले यो तल भनेको चाहिँ हाम्रो पाथिभरा दर्शन गर्ने हो। अहिले हामी म चाहिँ एकदम माथि डाँडामा छु, एकदम घाम लागिरहेको छ, एकदम तातो पनि भएको छ, आज मौसम पनि एकदम साथ दिएको छ। यस माताले चाहेपछि बोलाउँछ भनेको चाहिँ पुग्दो रहेछ। मैले पहिला नै मनमा त जान्छु सोचिरहेको थिएँ तर आज मलाई मेरो यम सरको सहायताले गर्दाखेरि यहाँ आइपुगेछु। त्यतिमा मलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र म मेरो हृदयदेखि मेरो पाथिभरा मातालाई पनि एकदम हृदय दिन चाहन्छु। यो पछाडिको चाहिँ कञ्चनजङ्घा है, अनि यता पर छ तपाईँको यो तपाईँको गणेश साइडमा देखेको, अनि त्यसपछि अलिकति यता थियो मकाली। मकाली चाहिँ अलिकति मेरो ठिकै छ र आजको दिन अब हामी दर्शन सर्शन गरी आज हामी अब यता गुफा पोखरीको बाटो पनि जान्छौँ होला, कस्तो छ त्यहाँको बाटोहरू। र हामी आज गुफासम्म पुगे पनि भइहाल्छ हुन्छ। र अब एकछिन म तपाईँहरूसँग भेट्नुहुन्छ है त। आजको दिन लकडाउन पछि धेरैको मान्छेको भिड अहिले परिरहेछ यहाँनिर, तर यहाँको पाथिभरा समितिको एउटा के भन्छ मन्दिरको समितिको नै अलिकति कमजोरी भयो। यो लाइनको व्यवस्था पनि केही पनि भएको छैन, यहाँको पाथिभरा समिति नै कमजोरी भएर होला, एकदम कमजोरी देख्छ। लाइन पनि मिलेको छैन र मान्छेहरू लापरवाही गरिरहेको छ है। लाइन यस्तो छ हेर्नुहोस्, यो गेटभित्रदेखि सेकेन्ड गेटमा छिर्ने ठाउँ पनि छैन। एकदम हुनु पर्यो चाहिँ लाइन व्यवस्थाको लागि समिति हुनु पर्यो। यो पाथिभरा मत मन्दिरको एउटा समिति नै राम्रो दरो भएन क्या। यो यस्तो छ हेर्नुहोस्, तपाईँ हामी मिलेर पाथिभरा समितिलाई के गर्नुपर्ने, कसो गर्नु सहलाई दिनु पर्यो। धर्मको नाममा मान्छेहरू के भन्नु, धर्मको नाममा मान्छेहरू आफ्नै उयो हुन्छ, आफ्नो स्वार्थको लागि मात्र उयो गर्ने हुन्छ। यहाँनिर यस्तो छ है, यो सेकेन्ड गेट हो। पाथिभरा समितिको मान्छेले यहाँ अझै पनि लाइनलाई कन्ट्रोल गर्नु सकेको छैन, के भन्यो हामी आफै जनता मिलेर भनौँ न, अब धर्ममा धर्म मान्छेहरूलाई के भन्नुपर्छ। अहिले पनि यस्तो भिड छ एकदम, हामी बिहानदेखिको बसेको 6 बजेदेखिको लाइन बसेको, अझै पनि भिडमा भिड छ। एकदम कन्ट्रोल हुनु पऱ्यो। यो चाहिँ हाम्रो भेडा यही आएको। यो मकालु र गणेश त्यस्तै गरी अब यहाँनिर छ, यहाँ छ कञ्चनजङ्घा हिमाल। यो कञ्चनजङ्घा फाइनली दर्शन पनि गऱ्यो होइन। भिड थियो एकदम कोरोनाले गर्दाखेरि होला, भिड एकदम भएको थियो होइन। तपाईँहरू पनि एकचोटि पाथिभरामा त आउनुहोस्, दर्शन गर्नुहोस् होइन। तर जाडो महिनामा चाहिँ नआउनुहोस् होइन, एकदम जाडो हुन्छ। र मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन, सेयर र कमेन्ट पनि गरिदिनु होला। र आज अब हामी तल्लो फेदी जाने, तल्लो फेदीमा गएर खानासाना खाने, त्यसपछि हामी जान्छौँ।
Bro, I'm bro. Yatra ko plan sa wane. I'm just tala tomo dovan saman sa. This pa chisi boli tomo dovan bara sa ni. I mean, Dharan direct plan sa. Asta thank you. Jai Pathivara Mata ki.